हेलो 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 जय मसी अनि नमस्कार हजुर सबैलाई। बिहान यो चाहिँ ट्विन्स फल आइडोबाट हजुर सबैलाई नमस्कार। आजको मेरो ब्लग चाहिँ ट्विन्स फलबाट म फर्किँदैछु हाम्रो केम्ब्रिज अन्टारियो क्यानाडा है। र ट्विन्स फलमा चाहिँ एकदमै जाडो रहेछ। बिहान चाहिँ हामी हिजो लोड नभएर यहाँनिर बस्यौँ है। सो एकदमै जाडो रहेछ। बिहान बिहान चाहिँ एकदमै घाम आयो त आँखामा। सो बाटोमा आउने हरेक राम्रो कुराहरू चाहिँ म तपाईँलाई देखाउने छु है। हामी I-30 त्यहाँबाट सर्टकट बाटो भएर I-80 निस्केर आउनेछौँ। सो हेर्नु नभुल्नु होला, रोचकिलो कुराहरू म तपाईँलाई देखाउने छु। हाम्रो गाडी लोड हुने ठाउँ चाहिँ यसको छ है, ठुलो कम्पनी। हिजो यहाँ चाहिँ ट्रेलर रिजर्भ गरेर धुनु गइवरी ट्रेलर धुइवरी आएको। आज लोड गरिदिन्छ। लगभग 2-2.5 घन्टा भइसक्यो, अहिलेसम्म सकेकै छैन लोड गरेर है। सो हामी पर्खिरहेछौँ लोड गाइस होइन। हजुरहरूलाई यो जानकारी कि हामी ट्विन्स फलबाट चाहिँ अब हिँड्नेवाला छौँ। ल है हजुर हो, हामी चाहिँ लप्स आइपुग्यौँ है। अब लप्समा यहाँ लोड जोग्दै थियौँ। अघि लोड गरेको लोड चाहिँ हामी यहाँ जोग्दैछौँ होइन। क्याट स्केलमा यो तेल हाल्ने ठाउँ ट्रकको यतापट्टि चाहिँ है। सो लोड जोग्दैछौँ हजुरहरू। यहाँबाट कल गर्नु त भाइ। ल ठ्याक्कै इङ्ग्लिस हानिदिनु, इङ्ग्लिसमा गुन्द्रुक निकाएर ए गाजुङ गुजुङ यार हजिङार भनेर जस्तो। यो चाहिँ ट्विन्स फल आइडोहो I-15 को छेउमा गर्दैछौँ। यता हेर्नुहोस् है, लप्सको तेल हाल्ने। यहाँ चाहिँ तेल 4.04 रहेछ है। डिजल 3.98 पनि निकै महँगै रहेछ। अब हाम्रो चाहिँ भइसकेको छ है, जोगिसकेको छौँ। अब फेरि उता स्केलमा राख्नु दिँदैन नि त, अनि त्यही भएर चाहिँ हामी उता पार्कमा राखेर जाँदैछौँ हजुरहरू। पार्किङमा राखेर चाहिँ भित्र स्केलको टिकट लिन जानुपर्छ। अब ट्यान्डम वाइज कहाँ कति भयो भन्ने कुराहरूलाई हामीले मिलाउनु पर्ने हुन्छ। यसरी मान्छे काटिँदैछ भने चाहिँ उसलाई जान दिनुपर्छ है। एकदमै ड्राइभर भएर चलाक भएर हिँड्नुपर्छ हजुरहरू। सिट बेल्ट लाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट हो, तर यहीँ भित्र भएको कारणले गर्दा अब झारिहाल्नुपर्छ भनेर चाहिँ नलगाएको। यो गाडीहरू सबै यहाँ किन तेर्साएको होला है। ओ यहाँ एउटाको पछाडि होला न। म गएर आउँछु है, कफी पनि ल्याउँछु मेरो। तिमी सिसाहरू मजाले सफा गर ल। म चाहिँ कफी ल्याउनु पनि जाँदैछु हजुरहरू अहिले है। सो कफी चाहिँ यो थर्मोस्टरमा ल्याएर करिबन बेलुकासम्म अलिअलि हुन्छ, पिन्छ है। सो यो चाहिँ फार्मको गाडीहरू हो। म जाँदैछु। यो यहाँ लप्सको कफी चाहिँ एकदमै मिठो हुन्छ क्या। यहाँको खाएर चाहिँ अब आफै बनाएर खाने हो, कतिको मनपर्छ। अनि अरू ठाउँ चाहिँ एकदमै खल्लो लाग्छ क्या कफी आजकल त। सो लप्सको कफी चाहिँ एकदमै मिठो कफी हुन्छ है। चिसो छ एकदमै यहाँ चाहिँ अहिले, एकदमै चिसो छ है हजुरहरू। सामानहरू पनि आएको रहेछ लप्समा। थ्याङ्क यू। म चाहिँ जाँदैछु अब कफी लिएर आएर। अहिले यहाँ चाहिँ ज्याकेटहरू सबै आइसकेको छ यहाँ।
अब कफी बनाउने हो म चाहिँ पहिला मैले कफीमा चाहिँ के हाल्छु भन्दाखेरि होइन स्विटनर हाल्छु 3टा जस्तो अर्को चिनीको साटो है यो चिनीको साटो यो चिनीको साटो चाहिँ होइन यो चिनीको साटो चाहिँ म चाहिँ स्विटनर हाल्छु 3टा ठिक्क हुन्छ मलाई चाहिँ तपाईँलाई अब गुलियो कतिको मनपर्छ एनाउन्स हुँदैछ यहाँ सावरको बारेमा अनि यो नन डायरी क्रिमर हाल्छु मलाई चाहिँ अब आफूलाई मनपर्नेसम्म है सब अनि यो मिल्ड हाउस भन्ने चाहिँ म चाहिँ यो पिउँछु होइन मैले सधैँ पिउने कफी चाहिँ यो हो सो फेरि यसलाई चाहिँ घोल्नुपर्छ है Customer 22, your shower is ready. Please proceed to shower 2. सावरमा लाइन बस्ने मान्छेहरूको चाप्दा पनि हुन्छ कति मिठो भएछ नि मे भएछ बिहानै चाहिएको चाहिँ यस्तै हो मिठो कफीको साथमा दिन सुरु गर्ने हो कतिले चाहिँ यस्तो अब खान्छन् म चाहिँ पिउँदिनँ थियो अहिलेलाई मैले राखेँ है सो गाइस मेरो चाहिँ अघि फुल लोड थियो है अहिले चाहिँ ठ्याक्क मिलेको रहेछ हेर्नुहोस् त यो 12,480 32,720 अनि 30,100 भनेपछि ठक्कै लोड चाहिँ मिलेको छ केही छैन यतिमा चाहिँ हामी अब फेरि लिली हुन सक्छौँ हजुरहरू है डु नट वरी होइन हजुरहरू सो यहाँ चाहिँ गाडीको एकदम लाइन लागेको छ तेल हाल्नेमा अगाडिको ड्राइभरहरूले हतपत सार्दैन के गर्नु बिजोग बनाउँछ बिचराहरूलाई बेसी फानको गाडी है एक्युरेटली भएछ नि भाइ ठ्याक्क मिलेछ कि अब 12,480 राख त केही हुँदैन स्टियर एक्सलमा ड्राइभ एक्सलमा 32 त्यसमा 30 ल खै हजुरहरू अब हामी हिँड्यौँ है सबै लोडहरूको वेटहरू मिलाएर सबै गरेर अब ठक्कै i15 लिएर चाहिँ हामी घर फर्किन थाल्यौँ आज दिनभरिको कुराहरू हामी तपाईँलाई भिडियोमा देखाउने नै छौँ किप वाचिङ है हजुरहरू हामी चाहिँ अहिले स्केलमा जाँदैछौँ हजुरहरू है यो चाहिँ आइडहोको स्केल हो स्टप बिफोर स्केल हुँदैछ होइन स्टार 3मा त्यहाँ माथि बोर्डमा देख्छ नि जाऊ स्टार जहिले पनि स्केलमा कुनै पनि होइन एक्सलहरू स्पिड हुनु हुँदैन त्यहाँ 3 भनेको छ होइन त्योभन्दा स्पिड गऱ्यो भने उनीहरूले तानिहाल्छ क्या
नयाँ ड्राइभर रहेछ भनेर तानिहाल्छ अनि प्रब्लम हुन्छ होइन अरूमा त अगाडि नै हुन्थ्यो त उयो बोर्ड गरिदिएको त्यो अगाडि राख्नु नि त छैन भने पनि ठक्क स्टप गर्ने आफूले फुल स्टप अनि बिस्तारै जानुपर्छ स्केलमा त्यहाँ माथि दिएको हुन्छ क्या 3 MPH भनेको छ नि त 3 MPH per hour भनेर अब बिस्तारै जाने त्यो माथि नोटिस गरेको थिइनँ नि त अगाडि होइसके पनि त आउँदो रहेछ नि त होइन अरू बेला चाहिँ यस्तो साइडमा नि थाहा छ तपाईँलाई होइन स्केलको आफ्नो आफ्नो डिफ्रेन्ट हुन्छ बट वी टु लुक नि त चारैपट्टि तर के गर्ने भाइ जुनै पनि स्केलमा त्यही 3 MPH हो तर वी निड टु फलो क्या ओके बुझ्यो होइन नत्र भने नयाँ ड्राइभर रहेछ जान्छ ल अब फेरि हामी स्केल काटेर बाटो लाग्यो है हजुर I-15 को बाटो नि रमाइलो रहेछ हौ यसरी ढुङ्गामा हरू काटेर बनाएको ठाउँ है मजाको यो वरिपरि डाँडाको बिचबाट यता हेर्नुहोस् गाउँहरू है तर के गर्ने भोलि पर्सि यही ठाउँहरू सानो हिउँ पर्दैन आम्मामा हेर्नुहोस् है यति ब्युटिफुल ठाउँ छ है यो चाहिँ यसले भने नि होइन एकदमै ब्युटिफुल जग्गा छ हाम्रो भाइले ड्राइभ गर्दै हुनुहुन्छ म यहाँ यसरी छेउमा बसेको छु आज अहिले भाइको सिफ्ट हो यो चाहिँ लाभा स्प्रिङ रहेछ है यहाँ चाहिँ हट स्प्रिङ यहाँ चाहिँ तातो पानी भन्छ नि नेपालीमा तातो पानी जाने ठाउँ भन्ने ठाउँ रहेछ यहाँ चाहिँ सो अब चाहिँ हामी सानो बाटो भएर जाँदैछौँ हजुरहरू है उहाँ ठुलो डाँडाको बिचबाट सानो बाटो भएर हिँड्दैछौँ डाँडाको छेउबाट सामान माछा पाउँछ लाभा हट स्प्रिङ अरे ड्राई फुड साइलेन्टको पनि राख त टाइम पास लाभा हट स्प्रिङको यहाँ चाहिँ सानो सानो सुकुम्बासी घरहरू होला यो चाहिँ अगाडि हेरौँ कति दामी छ यहाँ बस्ने मान्छेलाई समरमा त साह्रै रमाइलो हुन्छ होला हिउँको बेलामा चाहिँ फेरि हिउँले कुट्छ नि यो साह्रो यहाँ है हजुर सुक्खा मरुभूमि पनि आउँदो रहेछ एकदम हेर्नुहोस् एकदम सुक्खा भूमि एकदम डेजर्ट रातो माटो है अनि टर्निङ एकदम सुक्खा हरियाली भनेको त केही पनि देखिँदैन यहाँ हरियाली छँदै छैन है पुरा डेजर्ट है यो चाहिँ पुरै डेजर्ट छ है हजुरहरू दुबईमा छ भन्दा पनि भयो दुबईमा छु भनेर ढाँट्नु नगरौँ ल है हजुर हो आजको चाहिँ सिप पनि चेन्ज भयो है अब बाटो लाग्यौँ यहाँनिर हामी चाहिँ I-30 मा सिप चेन्ज गरेको भाइले यहाँसम्म ल्याउनु भयो सो अब हामी I-80 पस्नु चाहिँ 45 मात्रै छ 45 माइल्स मात्रै सो भाइले यहाँसम्म ल्याउनु भयो अब मेरो एकदमै चिसो छ बाहिर चाहिँ घाम चाहिँ लागिरहेछ तर चिसो छ सो हामी जाँदैछौँ
फर्किँदैछौँ हजुरहरू। Continue on US 30. भाइ ल खै हामी चाहिँ क्रिन रिभर आइपुग्यो हजुरहरू। Please reduce speed. मैले धेरै एक्सप्लेन गरेको छु। सब्सक्राइब पनि गर्नु। सबैको मोबाइलबाट भाउँछु, तपाईँ सबैकोबाट। सुनाम SUNAM यता काम गर्नुहुन्थ्यो के अरे सोफिनामा पहिला। हेलो एकैछिनै ल हजुर। हामी चाहिँ ग्रिन रिभरको यो चाहिँ टनल हो हजुर होइन। हेर्नुहोस् राम्रो राम्रो छ। हामी चाहिँ अहिले इलिनोइसको ब्रिज आइपुग्यौँ, जाँदैछौँ। साह्रो राम्रो ब्रिज। यो ब्रिज पनि कन्स्ट्रक्सन धेरै भएको थियो, अब चाहिँ कम्प्लिट हो। ब्रान्ड न्यू जस्तो लाग्यो। कलर गरेको नि। अब चाहिँ इलिनोइस पस्यो। वेलकम टु इलिनोइस अरे। यहाँ पनि भोलि पर्सि चाहिँ एकदमै खतरा हुन्छ क्या यो बाटो। रुखहरू कति दामी है। वाउ, रङ सट्टै रङ खेलेको है। यो समय चाहिँ हामी पिसी जान पाउनु पर्थ्यो क्या। पिसीमा अहिले कतै कतै हिउँ पर्नु थालेछ होला हौ बाटोमा। हामी चाहिँ हिजो हिँडेको थियौँ, आज चाहिँ बल्ल बल्ल मेचीगञ्ज छिर्यौँ र मेचीगञ्ज चाहिँ बेलुकी पख आइपुगेछौँ। हेर्नुहोस् त घाम कति राम्रो रुखहरू पाउलाहरू फेरेको छ। सो फाइनली आज हामी चाहिँ मेचीगञ्जबाट अब बेलुकाखेरि घर पुग्छौँ होला है। बेलुका भन्दा नि 12-1 बजी पुग्छौँ होला जस्तो भइरहेछ यार्ड चाहिँ। सो फर्किँदैछौँ हामी। इज अ लङ रोड होइन। हिजो हिँडेको आज पनि नपुग्नु भनेको त लङ रोड हो नि त। यस्तै छ है हजुर। फाइनली हामी बोर्डरतिर आइपुग्यौँ। डेट्रोइट मेचिगनको बोर्डर है। डेट्रोइट बोर्डर भन्छ यसलाई। पारी विन्सर, पारीपट्टि मेचिगन, डेट्रोइट है। ड्युटीतिर आइपुग्यो हामी फाइनली। प्रिन्ट गरेको होइन। एसिई ल खै हेर्नुहोस् है डेट्रोइटको यो एम्बेसेडर ब्रिज झिलिलिलिलिलि बलेको छ। पुरै दामी देखेको छ है। लास्टै दामी देखेको छ। अब हामी चाहिँ वेलकम टु क्यानाडा हुँदैछ। आफ्टर कति थियो मङ्गल बुधबार बिहार वर्ष अनि 5 दिनको लागेको छ हामीलाई। After 5 days. After 5 days, finally back to the hometown country, Canada. सब कुछ चाहिँ यस्तै छ है।
यो पुल चाहिँ कन्स्ट्रक्सन कहिले सकिने जहिले त्यो कन्स्ट्रक्सन टोप्ला लगेर जहिले पनि अब आफ्नो देशको झन्डा देख्दा मजै अर्को हुन्छ क्या वेलकम टु क्यानाडा मेपल लिभ हेर्नुहोस् वा वाट एन अमेजिङ फ्ल्याग Canadian flag. So yeah, right, Canada. फाइनली हामीले चाहिँ बोर्डर पास गऱ्यौँ अब विन्सरतिर छौँ Keep left to Huron फाइनली Turf अब चाहिँ Road. हामी जाँदैछौँ होइन क्यानाडा बोर्डर सर्भिसको गाडी है त्यो चाहिँ हजुर यहाँनिर In 2.5 miles, विन्सरपट्टि take the यो left चाहिँ on the विन्सरपट्टि right फाइनली to वेयर Highway इन्टु द 401 क्यानाडा east toward London. या जिपिएस पनि कराइ छ अब त अब चाहिँ हामी 401 हुँदै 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 च्याटम टिल्सनबर्ग च्याटम हुँदै एम्ब्रेसल हुँदै क्याम्ब्रिज पुग्छौँ लन्डन हुँदै रातको समय छ 9 बज्न लाग्यो